नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोगको प्रस्ताव दर्ता भएपछि यतिखेर राजनीति फेरि तरङ्गित भएको छ। यसअघि एमसिसीका कारण राजनीतिक ध्रुवीकृत भएको थियो, तर फेरि यसपटक फेरि हिजोदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोगको प्रस्ताव दर्ता भएपछि अब फेरि मुलुकको राजनीति कतातर्फ उन्मुख हुन्छ भन्ने विचार विमर्श तर्क वितर्क सुरु भएको छ। एक्कासी महाभियोगको प्रस्ताव किन दर्ता भयो र संशय कहाँनेरि देखियो र भन्ने गरेका छन् कि पुष्टि नभएका खबरहरू पनि आएका छन् कि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधान न्यायाधीशको छलफल भएपछि सत्तारूढ दल त्रसित भयो। त्यसकारण महाभियोगको प्रस्ताव आयो भनेर पनि चर्चा भइरहेका छन्। यसले एमसिसीलाई के गर्छ? धेरै संशयहरू देखा परेका छन्। सँगसँगै सत्तामा रहेको नेकपा एकीकृत समाजवादीको वैधानिकताको प्रश्न पनि उठेको थियो र यसलाई पनि छल्नको लागि यो प्रस्ताव दर्ता भएको भन्ने पनि चर्चा भइरहेको छ। आज हामी महाभियोगको प्रस्ताव, एमसिसी, निर्वाचन र त्यो सँगसँगै सत्ता गठबन्धन लगायतका विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता राम कार्की। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छु। अब प्रसङ्ग, ताजा प्रसङ्गबाट एक्कासी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि सत्तारूढ दलहरूले महाभियोगको प्रस्ताव दर्ता गराए। किन? अब यसको आज मतलब जुन मितिमा यो दर्ता गरियो, अब त्यो त धेरै ढिलो भयो। धेरै पहिलेदेखि नै एउटा प्रबल जनमत के थियो त भन्दाखेरि प्रधान न्यायाधीशले बाटो प्रशस्त गर्नुपर्छ। किनभने सबै डेमोक्रेटिक जति पनि इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरू असाध्यै निर्बल हुँदै गइरहेको स्थिति छ र अब संसद गतिरोधको शिकार छ। न्यायालयको हालत त्यस्तै छ। प्रत्येक दिन चाहिँ मतलब त्यहाँ जुलुस नाराबाजी भइराखेको छ, हैन? त यो स्थितिमा प्रधान न्यायाधीशको विरुद्ध जुन प्रकारको जनमत प्रबल हुँदै गइरहेको थियो, त्यसलाई ढिलै भए पनि राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने चेष्टा गरेका छन्। त्यसरी बुझौँ कि अर्को अर्थमा पनि बुझौँ? प्रसङ्ग 4-5वटा उठेका छन्। एउटा, अब एमाले त प्रतिपक्ष अथवा यसले त विपक्षीको फायर खोलिने भयो। उसले राणाको बचाउको लागि प्रयास गर्छु र त्यसको लागि हामी दृढ छौँ भनेर हिजै सार्वजनिक गरिसक्यो। हिजै नै नेकपा एमालेबाट टुक्रिएको माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीको वैधानिकताको निर्णय हुँदै थियो। अर्को एमसिसी। एमसिसीमा प्रधानमन्त्री देउवालाई सहजताको आवश्यकता थियो। यसमा माओवादी केन्द्र र एकीकृत नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पनि मनाउनु थियो। अर्को निर्वाचन। अहिले यी दुईले प्रचण्ड माधवले चाहेका छैनन् वैशाख 30 को निर्वाचन, त्यसलाई पनि धकेल्ने प्रयास। र अर्को भनेको संवैधानिक नियुक्तिमा एमाले अथवा केपी शर्मा ओलीको पालामा भएको संवैधानिक नियुक्ति उल्ट्याउने प्रयास भइरहेको थियो, त्यसलाई सहजताको लागि। यति धेरै व्याख्या गरिएको छ, आशंका उत्पन्न भएको छ। यसलाई कुन रूप हेर्ने? अब षड्यन्त्रको सिद्धान्तमा म विश्वास गर्दिनँ, हैन? अब मुख्य रूपमा अन्डर करेन्ट अहिलेको जो राजनीतिक परिस्थिति देखा परेको छ, जो क्याओटिक एकदम मतलब उद्विग्न जुन स्थिति छ, यो स्थितिको पछाडि के छ भन्दाखेरि 50 र 60 को दशकमा नेपालमा प्रतिगामी र अग्रगामी सोचहरूको विरुद्ध एक आपसमा भीषण सङ्घर्ष भयो। त त्यो सङ्घर्ष जसभित्र जनयुद्ध पनि पर्छ। त त्यस पछाडि कुनै पनि वर्गले मतलब दुईटा लडिरहेको जुन वेरिङ मतलब दुईटा ग्रुप थियो, त त्यो ग्रुपमध्ये कसैको पनि विजय भएन।
विजय नभइसकेपछि एउटा मतलब सम्झौता जस्तो भयो, कन्सिलिएसन मतलब सम्झौता भयो। त त्यो सम्झौतामा दुवैको विजय देखाउने अथवा कोही पनि हारेको नदेखाउने खालको चेष्टा भयो। अब तर यस्तो स्थिति धेरै लामो रहँदैन र त्यस्तो स्थिति भनेको कुनै एउटा वर्गले पूर्ण रूपमा विजय हासिल नगरेको स्थिति भनेको चाहिँ असाध्यै गतिरोधपूर्ण अन्यलको उकुस मुकुस पार्ने खालको स्थिति हुन्छ। त त्यसपछि असाध्यै दक्षिणपन्थी अति दक्षिणपन्थीहरू पनि आउन सक्छन् र क्रान्तिकारीहरूले अगाडि लिएर जान पनि सक्छन्। जस्तो नेपालकै सन्दर्भमा अहिले विश्लेषण गर्दा मुद्दाको हिसाबले हामी के देख्छौँ त भन्दा गणतन्त्र, समावेशी प्रजातन्त्र र सङ्घीयता यो तीनटा मुद्दाहरू अहिले पनि राजनीतिको केन्द्रमा लरबराइरहेको छ। त यसलाई अगाडि बढाउनको निम्ति जो अग्रगामी पक्ष हो त त्यो अग्रगामी पक्षको नेतृत्वसँग प्रशस्त खुबी, दक्षता र निष्ठा चाहिन्छ। अब अर्को छ प्रतिगामी, जस्तो गणतन्त्रको विरोध, सङ्घीयताको विरोध, समावेशी प्रजातन्त्रको विरोध। त त्यो प्रतिगामी पक्षको नेतृत्व चाहिँ अहिले खड्गप्रसाद ओलीले गरिराख्नु भएको छ नेपालमा। प्रतिगामीको नेतृत्व चाहिँ खड्ग ओलीले गरिरहनु भएको छ। त्यसभित्र अब राप्रपाहरू पनि छन्, त्यसभित्र अरू नयाँ केही पार्टीहरू पनि मिसिएका छन् हैन। त मूल रूपमा चाहिँ त्यसैलाई हिजो प्रतिगामीहरूले जुन जुन मुद्दाहरूलाई चाहिँ उठाउँथ्यो, जस्तो हिन्दू राष्ट्रवादलाई, उच्च जातीय अहङ्कारलाई, यो तमाम कुरालाई चाहिँ लिएर त्यो गइराखेको छ। अब यता अग्रगामी पक्षको नेतृत्व गर्नुपर्ने माओवादीले नै हो। तर अब दुःखको साथ भन्नुपर्छ कि प्रतिगामी विचारलाई लिएर जानको निम्ति प्रतिगामी चरित्र चाहिँ ओलीमा प्रशस्त देखियो। गमनका निम्ति जुन प्रकारको चरित्र चाहिन्छ, जुन प्रकारको दयाहीनता, निष्ठुरता, अविवेकीपन चाहिन्छ, त्यो चाहिँ देखियो ती नेताहरूमा, प्रतिगामी पक्षका नेताहरूमा। तर अग्रगामी पक्षका नेताहरूमा चाहिने प्रकारको अब एकदमै क्लिन इमेज, निष्ठा, तपस्या, सेक्रिफाइस गर्ने भावना, निस्वार्थीपन, अनि त्यसपछि ठिक समयमा ठिक निर्णय गर्न सक्ने, अब यो चाहिँ देखाउन पर्दाखेरि स्वाभाविक रूपमा नेपालको स्थिति गन्जागोल बन्न गएको छ। अब यथार्थ चाहिँ यो हो। यथार्थ यो तपाईको पार्टी अध्यक्ष सुप्रिमो अचम्म लाग्ला तर पुष्पकमल प्रचण्डसँग यो खुबी छैन। ल मानौँ प्रतिगमनको नेतृत्व केपी शर्मा ओलीले गरे, व्यक्तिगत प्रतिगमनको नेतृत्व केपी शर्मा ओलीले गर्दाखेरि चाहिँ अहिले तपाईँले दोस्रो अर्को विषय पनि उठाउनु भयो, त्यसको क्षमता चाहिँ अब प्रचण्डसँग रहेन। कसरी बुझौँ त? नै अब व्यक्तिगत रूपमा प्रचण्डको मूल्याङ्कन गर्न हामी यहाँ बसेका छैनौँ। नेतृत्व हो हैन, मुख्य रूपमा के भने नेतृत्वले अब अलिअलि लडेर नै भनौँ न प्रतिगमनलाई रोक्यो। जस्तो संसदको पुनर्स्थापना भयो हैन, अलिकति डिरेल भएको जुन संवैधानिक प्रक्रियाहरू चाहिँ बाटोमा आयो। तर यसलाई तीव्रताका साथ घनीभूत बनाएर जसरी लैजानु पर्थ्यो, जस्तो गणतन्त्रलाई जसरी पुनर्व्याख्या गर्नु पर्थ्यो, पुनर्भाषित यसको पुनर्परिभाषा गर्नु पर्थ्यो र जसरी यसलाई इम्प्लिमेन्ट गर्नु पर्थ्यो, यसको विस्तार गर्नु पर्थ्यो गणतन्त्रको, सङ्घीयताको, समावेशी प्रजातन्त्रको, त त्यो चाहिँ हुन सकेन। नाम मात्रको सङ्घीयता, नाम मात्रको चाहिँ समावेशी प्रजातन्त्र, नाम मात्रको गणतन्त्र जस्तो बन्न पुग्यो। तपाईँ बौद्धिक नेता, नेकपा माओवादी केन्द्रको अथवा राजनीतिक रूपमा वामपन्थी विचारधारा तपाईँले प्रकट रूपमा प्रष्ट रूपमा राख्नुहुन्छ। अर्को कुरा तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। अर्को कुरा तपाईँ नेतृत्वको दबाव र प्रभावमा पर्नुहुन्न, आफ्नो विचारहरू त्यसरी पोख्दै आउनु भएको छ, त्यस कारण तपाईँ स्पष्ट बोल्नुहुन्छ, त्यो मलाई लाग्छ। अब जुन तपाईँले विचार उठाउनु भयो यसको सबै संहिता, गणतन्त्र, समावेशिता सबै विषयहरू अब मूल हातमा त प्रचण्डको हातमा छ नि त। प्रचण्डले त्यो नेतृत्व किन दरिलो रूपमा प्रभावकारी रूपमा नेतृत्व गर्न सकेनन्? प्रचण्ड सवाल यहाँ पनि छ क्या? प्रचण्ड व्यक्तिको सवाल होइन, यो माओवादी भन्ने पार्टीको संस्थागत जीवन चाहिँ घायल भएको छ। संस्थागत जीवन नै घायल भएको घाइते छ। अब यसलाई संस्थागत रूपमा बलियो बनाउँदै लाने हो भने यसले त्यो नेतृत्व दिन सक्छ। र अहिले निर्बल देखिएको गणतन्त्र, अहिले निर्दो देखिएको चाहिँ यो फेडरल स्टेट र जुन इन्क्लुजिभ डेमोक्रेसी भनेका छौँ हामीले, त फेरि के छ भने समावेशी प्रजातन्त्र भनेको असाध्यै यो दक्षिण एसियाको निम्ति
असाध्यै कम्प्लेक्स र असाध्यै नै मतलब गाह्रो विषय हो। किनभने यहाँ सैकडौँ वर्षदेखि हजारौँ वर्षदेखि चाहिँ अब यो जात व्यवस्था छ, जुन जात व्यवस्था चाहिँ पश्चिमीहरूले परिकल्पना पनि गर्दैनन्। किनभने उनीहरूका यस्तो प्रकारको जात व्यवस्था जन्मजै सर्वहारा हुनुपर्ने होइन, जन्मजात सर्वहारा, त्यहाँ जन्मेकै कारणले चाहिँ जिन्दगीभरि बाँचुन्जेलसम्म सर्वहारा बन्नुपर्ने, उत्पीडित हुनुपर्ने प्रकारको जो स्थिति छ मतलब नेपाल भारत आदि देशहरूको, त त्यसको चाहिँ त्यसलाई खत्तम गर्नको निम्ति धेरै उन्नत प्रकारको विचारधारा चाहिन्छ। र अब अहिले जहाँसम्म यो प्रकारको स्थितिमा अहिले तपाईँले अघि उल्लेख गर्नुभएको थियो, अब अमेरिकी चासोहरू पनि बढेर गएको। म आउँछु त्यसमा पनि, तपाईसँग क्रमिक रूपमा अलि गम्भीरताका साथ आज म छलफल गर्ने प्रयासमा छु। अघि तपाईँले प्रतिगमनको प्रतीकको रूपमा केपी शर्मा ओलीलाई इङ्गित गर्दै हुनुहुन्थ्यो। तपाईँकै पार्टी अध्यक्ष, किनकि अब आउँछ पार्टी अध्यक्ष नेतृत्व सवाल त्यहाँ गएर जोडिन्छ। तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा अहिले महाअभियोगको जुन किसिमको भार बोक्नु परेको छ, चोलेन्द्र शमशेर राणाले प्रतिगमन सच्याउन साथ दिएको भनेर सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको थियो। आज केही महिना पछाडि फेरि उहाँमाथि किन यस्तो किसिमको प्रहार भयो, सवाल अर्को यहाँ पनि छ होइन। अब यी सब खुद्रा कुराहरूको जवाब त मसँग छैन होइन, तर मुख्य कुरा के भन्दा जनताको चासोको विषय चाहिँ हो यो। मूल रूपमा नि न्यायालयको संस्थागत जीवनलाई, त्यसको स्वायत्ततालाई, त्यसको गरिमालाई कमजोर तुल्याइसकेपछि कुन खास मुद्दामा कसलाई फाइदा पुग्यो, कुन खास फैसलामा कसलाई फाइदा पुग्यो, त्यसको कुनै अर्थ रहँदैन। मुख्य कुरा त सर्वोच्च अदालत भन्ने जो इन्स्टिट्युसन छ, त त्यो इन्स्टिट्युसनको डिग्निटी रह्यो कि रहेन, त्यसको गरिमा रह्यो कि रहेन। यसरी छापछाप्ती चाहिँ जग्गा किनेको, बेनामिनामा यस्तो गरेको, यो मुद्दामा यसो गरेको, यो मुद्दामा यसो गरेको भन्ने कुराहरू त तपाईँहरूले ल्याइराख्नु भएको छ। पत्रकार सार्वजनिक रूपमा छताछुल्लो तरिकाले बजारमा आयो, सप्रमाण आए, त्यसमा दुई मत छैन। त्यसैले स्वाभाविक रूपमा सर्वोच्च अदालतको पनि अब भर्खर गणतन्त्र आएको छ, त त्यो स्थितिमा चाहिँ गणतन्त्रलाई सबल बनाउँदै होइन लैजानुपर्ने जुन संस्थाहरू हुन् ती आफै निर्धा भयो भने के हुन्छ होइन, ती नै आफै घाइते भयो भने के हुन्छ। र त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामीले हेर्दाखेरि यो प्रधान न्यायाधीशको नेतृत्वमा सर्वोच्च अदालतले आफ्नो गरिमा बचाउन सकेका छैन। तपाईँले सुरुमै एउटा विषय उठाउनु भएको थियो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सबै छेदविच्छेदको अवस्थामा पुगे र पुग्दैछन् भन्नुभयो। यसको कारण र कारक चाहिँ नेतृत्वहरूले चाहिँ बोक्नुपर्छ पर्दैन, त्यसको भार चाहिँ सवाल यहाँनिर पनि हो। निश्चित रूपमा मैले भनिहालेँ नि त, मैले भनिहालेँ कमजोरी तपाईँहरूको पनि हो। प्रतिगमन र अग्रगमनको जो रस्साकसी छ, जो लडाइँ छ, जो काटोछिदो छ, त त्यसमा नेतृत्व अब अरू कुरा त धेरै कुरा अब त्यहाँको अब्जेक्टिभ स्थितिले पनि निर्धारण गर्छ, तर सब्जेक्टिभ पावरहरू जो छन्, नेतृत्वको क्षमता, नेतृत्वको कार्यकुशलता, नेतृत्वको इमेज आदिले पनि ठुलो काम गर्छ। पक्कै पनि महत्त्वपूर्ण विषय त्यही नै हो। असक्षम छ भने त्यहाँ बसिरहन त्यसलाई सुहाउँदैन। अब यो विषय अलि जसरी तातेको छ, यो विषय यतिखेर चाहिँ उठाउनुको कारण चाहिँ मान्छेले आशंका गरिरहेछन् क्या। अहिले मैले दुई चारवटा विषय प्रसङ्ग उठाएँ, यसमा अलिकति अमूर्त जवाफ आयो तपाईँबाट, अलिक सैद्धान्तिक कुरा बेसी आयो, मलाई अलिकति व्यवहारिक कुरा चाहिँ चाहिएको छ आज। नै व्यावहारिक कुरा भन्नाले नि त्यस्तो सनसनीपर्दो कुरा मबाट केही पनि पाउनुहुन्न होइन। कुनै व्यक्ति विशेषको बारेमा मेरो त्यत्रो टिप्पणी पनि छैन, म जान्दा पनि जान्दिनँ, चिन्दा पनि चिन्दिनँ मान्छेहरूलाई होइन। तर मुख्य कुरा के हो त भन्दा त प्रधान न्यायाधीशको हकमा उनले न्यायालयको गरिमालाई चाहिँ राख्न सकेनन्, बचाउन सकेनन्, जोगाउन सकेनन्। अब एउटा कमान्डरले आफ्नो सेनाको इन्टिग्रिटीलाई बचाउन सक्दैन भने त्यो सेनापतिलाई त्यहाँ राख्नुको के जरुरी हो? त्यसलाई त छिटोभन्दा छिटो हटाएर योग्य मान्छेलाई ल्याउनु सबभन्दा राम्रो। ल मानौँ त्यस भए तपाईँले न्यायपालिकामाथि गम्भीर प्रश्न उठाउनु भयो, त्यसकारण उहाँलाई बहिर्गमन गर्न बाध्य हुनु पर्यो दलहरू भनेर प्रश्न उठाउनुभयो। अब कार्यपालिका पनि त्यति सक्षम देखिएको छ नेतृत्व गर्नको लागि, जनताको अपेक्षा अनुसार भइरहेछ। अब चुनावमा त्यसको परीक्षा हुन्छ, आफ्नो आफ्नो ठाउँमा परीक्षा सबैले दिनै पर्छ।
अब यो सरकार कसरी चलेको छ भन्ने कुराको परीक्षा चाहिँ अब आगामी निर्वाचनमा जनताले दिन्छन्। त्यहाँसम्म प्रतीक्षा गर्नु पर्यो। फेरि यसै आशंका बीच पनि तपाईँहरू फेरि गठबन्धन चाहिन्छ भनेर यही नेतृत्वकर्तासँग जोडबलका साथ साँठगाँठको प्रयासको गर्दै हुनुहुन्छ, यो चाहिँ सवाल किन चाहिँ? अब यो गठबन्धन कसैको इच्छाले, कसैलाई मन लागेर, कसैलाई दया जागेर भएको गठबन्धन होइन। यो गठबन्धन बाध्यताको परिणाम थियो। आवश्यकताको चपेटामा परेर थिचिएर गरेको यो गठबन्धन हो। यसलाई बिर्सन्छन्। अहिले पनि नेपाली कांग्रेसका रामचन्द्र पौडेल आफ्ना युवा र क्रान्तिला नेताहरूलाई सम्झाउँदै थिए। अस्ति मैले सुन्दै थिएँ एउटा टेलिभिजनमा कि यो हामी कहाँ थियौँ। उनी आफ्नो नेपाली कांग्रेसका साथीहरूलाई भन्दै थिए, हिजो हामी कहाँ थियौँ, आज जो निर्णायक स्थितिमा प्रधानमन्त्री हामी, सबै मन्त्री हामी, सरकार चलाउने हामी जो भएका छौँ, त यो स्थिति कसरी उत्पन्न भयो त्यसलाई नबिर्स भनिरहनु भएको थियो क्या उहाँ। त भने मतलब हिजो सबै संवैधानिक संस्थाहरूमाथि अब जब त्यति बेलाको सरकारले कोपर्न थाल्यो होइन, अब ओलीलाई मैले प्रतिगामीहरूको नेता किन पनि भन्छु भने उनले इतिहासमा सबभन्दा राम्रो अवसर पाएका थिए जनताको पक्षमा काम गर्नका निम्ति। उनीमा कम्युनिजमको, कम्युनिस्टको, मार्क्सवादको अलिकति पनि तत्त्व भइदिएको भए, इलिमेन्ट तत्त्व भइदिएको भए उनले जस्तो अवसर कसैलाई पनि प्राप्त थिएन। उनले यहाँ किसानको पक्षमा, मजदुरको पक्षमा, यो राष्ट्रको पक्षमा धेरै काम गर्थे। तर उनी त कहाँ हनुमान, कहाँ राम, कहाँ सीता खोज्दै हिँड्न थाले होइन। त त्यसले देखाइहाल्यो कि उनी त्यो जनताको पछौटेपनलाई दुरुपयोग गरेर सत्तासीन हुन चाहन्छन्, बलियो हुन चाहन्छन्। जनतालाई अग्रगामी चेतना दिएर इन्लाइटेड गर्दै अगाडि बढाउने, सचेत बनाउँदै अगाडि बढ्ने होइन कि जनताको जो प्रतिगामी सोच छ त त्यसलाई चाहिँ एक्सप्लोइट गर्नेमा लागे। त त्यस्तो मान्छे भनेको प्रतिगामी नै हुन्छ। त्यो प्रतिगमनको चाहिँ मतलब पक्षकै मान्छे हुन्छ। त्यसकारण मैले भनेको। र अब अरू जो नेताहरू छन् ती नेताहरू प्रतिगमनको पक्षमा गएका छैनन्। जस्तो नेपाली कांग्रेसको कुरा भन्नुहुन्छ भने यो रस्साकसीमा नेपाली कांग्रेस बिचबिचमा देखिन्छ, उसको साइन्टिस्ट एटिच्युड देखिन्छ। बेला बेलामा ऊ अलिक प्रगतिशील कुरा पनि गर्न खोज्छ। हामी समाजवादी, हामी प्रजातान्त्रिक समाजवाद हो भन्छ, बीपीको नाम लिन्छ, अरूहरूको नाम लिन्छ, केपी भट्टराईको नाम लिन्छ। अनि बेला बेलामा फेरि ऊ चाहिँ अब अग्रगमनका मुद्दाहरू, एजेन्डाहरूबाट झस्किए जस्तो गरेर कांग्रेस भनेकै त्यही होइन र कि न लेफ्ट न राइट, त्यस्तो कुरा गर्छ। धारा होइन कांग्रेस भनेकै त त्यस्तो कुरा गरिराखेको छ होइन। त त्यसो हुनाले अब यो स्थितिमा होइन, आजको वर्तमान स्थितिमा अब हाम्रो भनाइ के हो भने अग्रगमनका पक्षपातीहरूले अग्रगमनले आचरणको पनि माग गर्छ, अग्रगमनले क्षमताको, निष्ठाको माग गर्छ, योग्यताको माग गर्छ र एउटा निर्णय गर्न सक्ने, ठिक समयमा ठिक निर्णय गर्न सक्ने र त्यो निर्णयको पक्षमा उभिरहने त्यो ताकत पनि खोज्छ। त यसको निम्ति मैले आह्वान गर्न खोजेँ हो। अब यो तपाईहरुको सगरमाथा टेलिभिजन मार्फत पनि जसले सुनिरहनु भएको छ त यस्तो एउटा जनमत बनोस् हैन। अब जनमत पनि ठुलो कुरा हो। अब नेतालाई बिहानदेखि बेलुकासम्म सबै माग्ने मात्रै जान्छन्, केही दिने, सुझाव दिने, तपाईले गल्ती गर्नुभयो, तपाई यस्तो गर्नु पर्यो, तपाईको यहाँ कमजोरी भयो भन्ने त कोही जाँदैन। बिहानदेखि बेलुकासम्म सोह्र गराइदेऊ, बढावा गराइदेऊ, मलाई अलि यस्तो ठाउँमा गरिदेऊ, नियुक्ति देऊ भन्ने गएपछि नेताहरूमा पनि करिब करिब हामी त अलौकिकै भएछौँ, हामी त दिन सक्ने भएछौँ, त त्यसले नेता पनि बिग्रन्छ। त्यसैले परिवेश जहिले पनि एउटा आलोचनात्मक भइरह्यो भने हैन, एउटा त नेताले पनि नेताहरूले पनि त क्रिटिसाइज सुन्न चाहँदैनन्। स्वाभाविक रूपमा त्यस जसले क्रिटिसाइज गर्छ त्यसको राजनीतिक हालत के हुन्छ भनेर हामीसँग थुप्रै दृष्टान्त छ नि त। नेपालकै इतिहासले देखाउँछ नि त, नेपालकै इतिहासले प्रष्ट देखाउँछ कि आफ्नो कटु आलोचक हो भन्ने जान्दा जान्दै पनि 17 सालमा मतलब 15 सालको इलेक्सन पछाडि बीपी कोइरालाले सूर्य प्रसादलाई चाहिँ ल्याएर गृहमन्त्री बनाए हैन। त्यो यी सब कारणले गर्दाखेरि र आज पनि बीपी कोइराला भन्ने भएको छ हैन। आफ्ना विरोधीहरूसँग पनि संवाद गर्न सक्ने, छलफल गर्न सक्ने, कुरा गर्न सक्ने मान्छेको स्वाभाविक मूल्याङ्कन हुन्छ, राम्रो मूल्याङ्कन हुन्छ। तर जसले असहिष्णु छ, अब मुखले त सबै नेताहरूले भन्छन् मलाई सुझाव देऊ या ऊ भन्छन्, तर अब त्यो ठुलो 40,000 को भिडमा उभिएर चाहिँ माथिबाट बोल्दाखेरि त कसले कहाँ तलबाट के सुझाव दिने हैन।
तर कोठामा त सुझाव लिँदैन हैन, त्यो सम्भवै छैन। त्यो स्थिति छ हैन, त्यही स्थितिले गर्दाखेरि नेपालको स्थिति अलिकति कमजोर भएको छ हैन। यी सबै कमी कमजोरीहरू मिलेर अनि सबभन्दा घात चाहिँ कसलाई हुन्छ त, सबभन्दा मर्का कसलाई पर्छ त भन्दा नेपाली जनतालाई पर्छ, नेपाललाई पर्छ क्या। अहिले तपाईँले केपी शर्मा ओली प्रतिगमनको प्रतीक भनेर अलि दावाका साथ प्रस्तुत हुने प्रयास गर्दै हुनुहुन्थ्यो। हिजो केपी शर्मा ओली के भन्दै हुन्थ्यो भने मलाई त पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कमरेड पनि भन्न मन लाग्दैन, त्यो हैसियत छैन उनीहरूसँग भनेर हिजो उहाँ भन्दै हुन्थ्यो। तपाईँले पनि सुन्नुभयो, तपाईँ पनि झापाबाटै राजनीतिक प्रतिस्पर्धा हुनुहुन्छ, उहाँ पनि झापाबाटै। यी तपाईँहरू दुवैजना झापाका कम्युनिस्ट, तपाईँ कम्युनिस्ट होइन, तपाईँ अझ कम्युनिस्ट भन्दा पनि तपाईँ कमरेड होइन त्यसो भए? होइन, अब उहाँले कमरेड भन्नु नभन्नुको के अर्थ हुँदैन, उहाँले किन कमरेड भन्ने होइन। उहाँले त्यत्रो अवसर पाउँदा जब कम्युनिस्टलाई भन्न सुहाउने, एक त अब नेपालका सबै कम्युनिस्टहरूलाई नै एउटा जान्छ कि अहिलेसम्म पार्लियामेन्टको यो इतिहासमा कम्युनिस्टहरू पार्लियामेन्टमा गएको धेरै वर्ष भयो र उनीहरूको सङ्ख्या पनि राम्रै छ, तर एउटा पनि बिल चाहिँ मजदुर र किसानको पक्षमा कहिले पनि त्यहाँ छैन, इन्डोर्स भएको छैन होइन। त यसले स्वाभाविक रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलनकै अगाडि एउटा ठुलो प्रश्न उभ्याउँछ। त्यसमाथि ओलीले त अरू बेला त हिचकिचाट थियो, बहुमत थिएन, पास हुँदैन भन्ने थियो, तर ओलीको पालोमा त त्यत्रो प्रबल बहुमत थियो। त त्यो बेला नगरेर उनले बाङ्गोटिङको बाटो जो हिँडे होइन, जुन प्रकारको बदनामी त्यो सरकारको भयो र जुन प्रकारको मनमर्जी उनको स्टाइल अफ फङ्सनिङ पनि एउटा कम्युनिस्टको भन्दा पनि एउटा चाहिँ पुलपुलिएको राजकुमारको जस्तो जो व्यवहार देखाउन खोजे, त्यसले गर्दाखेरि संस्था पनि धुलिसात भयो, गरिमा पनि धुलिसात भयो र आज पनि नेपाली जनताको पछौटेपन जस्तो अहिले तपाईँले झापाको कुरा गर्नुहुन्छ, झापामा ठाउँ ठाउँमा वाचनालय, ठाउँ ठाउँमा सङ्गीत सिक्ने विद्यालय, ठाउँ ठाउँमा खेलकुद गर्ने खालको मैदानको सट्टा मन्दिर मात्रै सङ्ख्या बढेको छ, मन्दिरको मात्रै सङ्ख्या बढेर गएको छ। त्यसले केपी शर्मा ओलीको कारणले गर्दाखेरि हो भन्न तपाईँले सङ्केत प्रवृत्तिको सङ्केत गर्न खोजेको, प्रवृत्तिले केपी ओलीले नै गरेर सबै मन्दिर बनायो भन्ने कुरा होइन, तर त्यो गरेनन्। जस्तो खास गरेर एमाले के गर्यो त भन्दाखेरि, अब यो कुरा अलिकति प्रश्न पारिहाल्नु कि समुदायलाई चाहिँ निर्जो बनाइदियो, असहाय बनाइदियो, बुझ्नुभयो त। किनभने समुदायसँग भएको वन, समुदायसँग भएको पिउने पानी, समुदायसँग भएको विद्यालय, समुदायसँग भएको अस्पताल सबै चाहिँ पार्टीले कब्जा गर्यो, त्यो पुरै पार्टीकरण भयो। त त्यसले गर्दाखेरि अब किसान त एउटा हलो बाँग्नको निम्ति पनि पार्टीको नेताका पुग्नुपर्छ, किनभने त्यही नेता वनको अध्यक्ष हो, त्यही नेता पानीको अध्यक्ष हो, पुग्नै पर्छ। अवस्था त्यस्तो बनाइएको छ, संरचना त्यस्तो किसिमले निर्माण गर्ने प्रयास भइरहेछ। यति धेरै तपाईँले अथवा माओवादी केन्द्रले केपी ओलीको नेतृत्वको नेकपा एमालेलाई यति धेरै नै टिप्पणी आरोप लगाउँदाखेरि चाहिँ ठ्याक्कै जनताले त्यही आरोप तपाईँहरूप्रति पनि नतिर्साएको चाहिँ भने छैन है, तपाईँले पनि सुन्नुभएको छ। अनि तपाईँहरू चाहिँ पानी माथिको बान कसरी भन्ने त? बाहिर अहिले तपाईँले सङ्घर्षको कुरा गर्नुभएको थियो, बाहिर वर्ग सङ्घर्ष, संसदमा गएपछि सत्ता सङ्घर्ष। माओवादीको अहिले पछिल्लो चरित्र होइन, माओवादी एकदमै मतलब 24 क्यारेटको सुन हो त म भन्दिनँ, तर माओवादीसँग थुप्रै डाइलीमा छ, दोधारहरू देखिन्छ, तर पनि हामीसँग इतिहासको एउटा धरोहर छ, शहादतको, त्यागको, बलिदानको धरोहर छ र त्यो धरोहरलाई पनि कता कता माओवादीले जोगाउन खोजेको हामी देख्छौँ। अझै पनि तपाईँले जीवित राख्न सकेको अवस्था छ त्यो धरोहरलाई? पत्याउँछन् जनताले? स्वाभाविक रूपमा अब जति टड्कारो रूपमा, जति बलपूर्वक त्यसलाई राखिनु पर्थ्यो, जुन सामर्थ्यसहित त्यसलाई जोगाउनु पर्थ्यो, त्यस्तो त जोगिएको छैन। तर पनि त्योसँगको अनुबन्ध टुटिसकेको पनि छैन। आशाका त्यान्द्राहरू अझै बाँकी छ भन्न खोज्नुभयो। अब तपाईँले अहिले भन्दै हुन्थ्यो कि अलिक बढी जोड दिएर चाहिँ केपी शर्मा ओलीले जुन अवसर प्राप्त गरेका थिए उनले आफूलाई एकाङ्की बनाएर सिद्ध्याइदिए, 2/3 कम्युनिस्ट सरकार भन्नुभयो। र मानौँ तपाईँहरूले केपी शर्मा ओलीलाई बालुवाटारबाट बहिर्गमन गरेर बालकोटको बारदलीसम्म पुर्याइदिनु भयो, त्यसपछि
बुढा नीलकण्ठबाट तपाईँले थपक्क शेरबहादुर देउवालाई ल्याएर बालुवाटारमा राखिदिनु भएको छ। ल भन्नुहोस्, पृथकता के छ जनताको लागि, फरक त के छ? तपाईँको अगाडि मैले त्यत्रो अघि व्याख्या गरिसकेँ कि टोटल इन्स्टिट्युसनहरू डिटेल भइरहेको थियो। रेल नै चाहिँ लिकभन्दा त बाहिर गइसकेको थियो। त त्यो स्थितिमा त्यो रेललाई लिकमा त आयो, अहिले त्यसले गति समात्यो, कति हिँड्यो भन्ने कुरा होइन, तर दुर्घटनाबाट त जोगियो नि त। नत्र भने त अब संसद पनि सिद्ध्याइदिने, अदालतको त्यो यस्तो हालत छ, अनि कार्यपालिका मन परी गर्न थालेपछि के हुन्छ स्थिति, कसले नियन्त्रण गर्ने? त हेर्नुहोस्, यस्तो स्थिति चाहिँ यसले कस्तो स्थिति रिजेम्बल गर्यो भने इटालीमा त्यस्तै भएको थियो। इटालीमा तपाईँलाई मुसोलिनी पनि ग्राम्सी पनि एउटै समाजवादी आन्दोलनबाट आएका हुन्, एउटै कमिटीमा थिए। त अहिले खड्गप्रसाद ओली र हामी सबै एउटै कमिटीका मान्छे हौँ हिजो हो। त त्यसले एउटा कमिटीमा भएको मान्छे एउटा फासिस्ट भएर गयो। संसारभरि मुसोलिनीलाई चाहिँ एउटा फासिस्टको नेताको रूपमा बुझिन्छ र ग्राम्सीलाई चाहिँ संसारभरि एउटा मार्क्सिस्ट जानकार, एउटा विद्वान ज्ञानी मान्छेको रूपमा लिइन्छ। त्यसकारण कम्युनिस्ट बन्दैमा कम्युनिस्ट हुन सक्दैन। पुष्पलाल पनि हुन्छ, केशवचन्द्र रायमाझी पनि हुनसक्छ। नेपालकै दृष्टान्त पेश गरौँ न। अब अर्को प्रसङ्ग, अब यो अहिलेकै ताजा विषयवस्तुमा पनि छलफल गर्नै पर्छ। आम नागरिकको चासो छ। तपाईँ नेकपा माओवादी केन्द्रको एउटा प्रभावशाली स्पष्ट वक्ता आएको बेलामा यी ताजा सवालमा पनि छलफल चर्चा चाहिँ गर्नै पर्छ। अब 2/3 चाहिन्छ महाभियोग प्रस्ताव पारित गर्न। अहिले अङ्कगणित हेर्दाखेरि 2/3 सदस्य पुग्नको लागि कङ्ग्रेससँग 63, माओवादी केन्द्रसँग 48, नेकपा एकीकृत समाजवादीसँग 23, जनता समाजवादीसँग 21, जनमोर्चासँग 1 पुग्छ भने एमालेसँग 98 र उसको साथ रहेको लोकसभासँग 13 बच्छ। यो 2/3 नपुग्ने प्रस्ताव किन दर्ता गरेको, जसले महाभियोग प्रस्तावै पास हुन सक्दैन? के हो राजनीतिक खेल? त्यो स्थितिसम्म नजाला। प्रधान न्यायाधीशले पनि त्यस्तो ठुलो जोखिम नलेलान्। एक त उनलाई इज्जतपूर्वक घर जानको निम्ति पहिला पनि सङ्केत गरेको थियो सरकारले, होइन? त त्यो नमान्दा यो स्थिति आयो। अब यसलाई पनि उनले अटेर गरे भने, मर्यादित गर्न खोज्यो भने स्वाभाविक रूपमा त्यसको दुष्परिणाम अहिले तपाईँहरूले यहाँ अङ्कगणित गरे जस्तो रहने छैन। मुठभेटमा समेत जान सक्ने सङ्केत तपाईँले गर्न खोजेको? मुठभेट भन्नाले स्वाभाविक रूपमा आज एउटा संसदीय प्रक्रियाबाट टुङ्ग्याउनु पर्यो कि एउटा बलका साथ पठाउनु? होइन, यो संसदीय कानुनी प्रक्रियाबाटै मलाई लाग्छ त्यो भोट हुनुभन्दा अगाडि नै प्रधान न्यायाधीश हटिसक्छन्। यदि हटेन भने हट गरेर बसिरहेको त्यस्तो अब त्यस्तो हाइपोथेटिकल कुरा नगरौँ, किनभने अब एमाले पनि अब त्यसलाई जोगाउन त्यसरी आउँदैन। उसले प्रश्न भनिसक्यो, उसको पहिलो प्रतिक्रिया मात्रै आएको छ। पहिलो प्रतिक्रिया आज फेरि बैठक बस्दैछ कि हामी तपाईँले हेर्नु सहभागी रहँदैनौँ, सत्तारूढ दललाई साथ तर ऊ त्यसलाई त्यति जोगाउन पनि आउँदैन। उसलाई पनि त चुनाव फेस गर्नु छ। त्यस्तो अनपपुलर चिजलाई बोकेर हिँड्न उसले आँट गर्ने छैन। यो पनि काल्पनिक भयो। यो प्रति उत्तर पनि काल्पनिक रूपमा नै मानौँ। भोलि एमाले के गर्छ त्यो उसको ठाउँमा छ, तर प्रारम्भिक प्रतिक्रियामा चाहिँ उसले सत्तारूढ दललाई साथ दिने अवस्था छैन। अब यसले यो वैशाख 30 को निर्वाचन, यो एमसिसीको जुन किसिमको एउटा टन्टाई छ, आम नागरिकमा चासो छ, यतिसम्मको एउटा विकासे परियोजना राष्ट्रियताको मुद्दा बनेको छ। यतिखेर आम चोक चोकमा, कुना कानामा, मेसीदेखि महाकालीसम्मका चिया दोकानमा समेत अथवा घर घरमा यो विषय चर्चा विषय बनेको छ। अब यसरी यसले के गर्छ? अहिले पास हुन्छ कि फेल हुन्छ? कसरी? अहिले तपाईँले एउटा एकदमै राइट क्वेसन ल्याउनु भयो। मुख्य कुरा नेपालले यति बेला नेपालले गर्नुपर्ने कुरा के हो भने एकदमै सिचुएसन फ्लक्स भएर गयो। अत्यन्तै कठिन छ है, सङ्कटग्रस्त अवस्थामा मुलुक पुग्दैछ। 1975 मा यही स्थितिलाई चाहिँ आकलन गरेर नेपालले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाएको थियो 1975 मा। तपाईँ त्यो मितिमा हेर्नुहुन्छ भनेदेखि हाम्रो एउटा छिमेकी देशले त्यति बेलै भारतको राज्य बन्न पुग्यो, सिक्किम। त्यो 1975 मै। त त्यो स्थितिमा चाहिँ नेपालले शान्ति क्षेत्रको प्रस्तावलाई अगाडि बढाएको थियो र त्यसलाई भारत बाहेक
संसारका अधिकांश देशहरूले मान्यता दिएका थिए। अब अहिले के हो भने यो एमसीसी, बीआरआई, क्वाड जति पनि रणनीतिहरू परियोजनाहरू अगाडि आइराखेका छन्, क्षेत्रीय गठबन्धनहरू बन्न पुगिराखेका छ। अब कतिपयले त के भन्छन् भने कि अब बिस्तारै फेरि शीतयुद्ध चाहिँ सुरु भयो। र अहिले मैले तपाईँले अलिकति भन्न खोजेको यो युक्रेनसँग पनि सङ्केत हो जुन एकातिर रसिया, चाइना, अर्कोतिर अमेरिका बिचको अहिले टसल देखिएको छ, सङ्केत सबैतिर। त यो स्थितिमा चाहिँ नेपालले के भने हिजोको शीतयुद्धमा त्यो धेरै टाढा भएको थियो। त्यो रुस र अमेरिकाको बिचको शीतयुद्ध थियो र हाम्रो दक्षिणी छिमेकी त्यति बेला रुसको पक्षमा थियो, भारत। हजुर। र हाम्रो उत्तरी छिमेकी चाहिँ रुसको पनि विरोधमा, अमेरिकाको पनि विरोधमा थियो। तर आजको शीतयुद्धमा के देखिन्छ स्थिति भन्दाखेरि अब अमेरिका र चीन, अमेरिकाको टार्गेट चाहिँ चीन हो। किनभने अहिले भर्खर त्यो मन्त्रीले बोल्दाखेरि पनि स्पष्ट भयो, भन्नुभएको छ। त त्यसले गर्दाखेरि के देखिन्छ भने अमेरिका र चीनको बिचमा टसस हुँदैछ र यो आगामी जुन शीतयुद्ध छ अथवा अहिले चल्न थालेको जो शीतयुद्ध छ त त्यसमा अमेरिका भारतलाई रणनीतिक साझेदार बनाउन चाहन्छ। त त्यसले गर्दाखेरि हामी कस्तो परिस्थितिबाट घेरिएका छौँ त यो कुरामा चाहिँ नेपाली जनताहरू असाध्यै सजग बन्नुपर्छ। हाम्रो उत्तरको छिमेकी अमेरिकाको तारो बनेको छ, हाम्रो दक्षिणको छिमेकी चाहिँ अमेरिकाको रणनीतिक साझेदार बन्न खोज्दैछ। त यो स्थितिमा नेपाल स्क्विज नहोस्, नेपाल चाहिँ नपेलियोस्। त यसको निम्ति मेरो रायमा यति बेला एमसीसी, बीआरआई इत्यादिको कुरा गर्नुभन्दा पनि नेपालले एउटा संसदमा सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुपर्छ। नेपालको हाम्रो संसदमा सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुपर्छ। त्यसपछि र त्यो सङ्कल्प प्रस्तावमा हामीले भन्नुपर्छ कि हाम्रो असंलग्न परराष्ट्र नीतिसँग बाजिने कुनै पनि प्रकारको गठबन्धन, कुनै पनि प्रकारको सम्झौता, कुनै पनि प्रकारको सहकार्यमा नेपाल सामेल हुने छैन। भनेपछि हामी एमसीसी अथवा बीआरआई हामी आफै प्रतिबद्धता, आफ्नो प्रतिबद्धता हामीले पहिला आफै निश्चित गर्नु पर्यो। त्यसो भएदेखि तपाईँ अत्यन्तै महत्त्वपूर्ण सवाल यहाँ उठाउनु भयो। एमसीसी र बीआरआई दुवैलाई हामीले आत्मसात नगर्ने भन्न खोजेको हो कि नै के भन्न खोजे त? बीआरआई बेग्लै ढङ्गले आएको छ, त्यसलाई मैले समान रूपमा तुलना गर्न खोजेको होइन। हिजो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले त बीआरआई, एमसीसीको बाधक बीआरआई यो पनि चाइनाको एउटा रणनीतिक रूपमा प्रस्तुत गरिएको छ नि त नि। ठिकै छ। त त्यसैले मैले भनेको नि हामी ती सबै जति पनि यस्ता परियोजनाहरू ल्याउँछन् त त्यसलाई कम्प्लिमेन्ट गर्ने तरिका के हो त नेपालको भन्दाखेरि नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ बढी परिमार्जित गर्नु पर्यो, अझ बढी विकसित तुल्याउनु पर्यो। यो बेलामा हाम्रो असंलग्नतालाई अझ बढी हामीले घनीभूत तुल्याउनु पर्यो। त त्यो तरिका भनेको के हो भने फेरि एकपटक हामीले परिमार्जित रूपमा शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनुपर्छ। परिमार्जित रूपमा शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनुपर्छ, त्यो अहिलेको तत्काल आवश्यकता हो। हाम्रो सबभन्दा घनिष्ठतम मित्रहरू भनिएका यो 50-60 वर्षमा हामीसँग सबभन्दा बढी सम्बन्ध रहेका देशहरू भनेको भारत, चीन र अमेरिका नै हो, होइन? त यी तीनटै देश समक्ष हामीले त्यो प्रस्तावलाई चाहिँ अगाडि बढाइदिनुपर्छ। विशेष गरी भारत, चीन, अमेरिका बेला किनभने बढी देखिन्छ लडिरहेको शक्तिलाई पनि एउटा मध्यवर्ती क्षेत्र चाहिन्छ, एउटा बफर जोन चाहिन्छ। भने आज भारत, चीन या अमेरिकाको बिचमा जुन प्रकारको तनावहरू बढ्दै गइरहेका छ, यो तनावको स्थितिमा एउटा भेन्टिलेसन त चाहियो, एउटा सास फेर्ने ठाउँ त चाहियो। त त्यो भनेको नेपाल हुन सक्छ। किनभने यी देखिएका त्रिपक्षीय, चारपक्षीय जुन अन्तर्सङ्घर्षको निकास दिन अब नेपालले पनि नेतृत्व गर्न सक्छ भन्ने तपाईँले सङ्केत गरेको, त्यो क्षमता राख्छ भन्न खोजेको हो कि? नै, नेपाल एउटा एडिसेन्ट सिभिलाइजेसन हो र धेरै पुरानो देश हो। यो मुलुकको रूपमा सङ्गठित चाहिँ धेरै पहिला भएको हो। त त्यसो हुनाले र हामीले संसारलाई बुद्ध दियौँ, होइन? आज सबभन्दा 2600 वर्ष अगाडि नै त्यति बेलाको सबभन्दा प्रगतिशील विचार चाहिँ यहीबाट प्रभावित भएको थियो। बुद्धको दुर्भाग्य त्यो नेपालमा फैलिन सकेन।
बुद्धको ज्ञानको अपलत्व नेपालले लिन सकेको छैन हैन। तर अन्य मुलुकहरूले चाहिँ फेरि आत्मसात गरेका छन् फेरि। त त्यसो हुनाले हामी त्यसको जायज उत्तराधिकारी हौँ शान्तिको। एकचोटि बुद्धको सन्देश नेपालले प्रभाव गर्ने बेला आएको छ। त त्यसैले अहिले हामीले आपसमा कलह गर्नु भन्दाखेरि पनि अब अघि तपाईँले तत्कालीन राजनीतिको रियल पोलिटी जो दैनिक दिनमा हुन्छ, उहाँ गयो अरे फलानु बालुवाटार पुग्यो अरे फलानु बलखु गयो अरे बालकोट पुग्यो भन्ने खालको प्रश्न मान्न अल्झिएर अहिले देशका सबै राजनीतिक पार्टीहरूले यसमा नेपाली कङ्ग्रेस, हाम्रो पार्टी माओवादी केन्द्र, एमाले, समाजवादीका अरू विभिन्न जो धाराहरू छन्, यो सबैले मिलेर एकमुष्ट रूपमा हामीले त्यस्तो सङ्कल्प प्रस्ताव लैजाउँ र संसारको अगाडि चाहिँ शान्ति क्षेत्रको प्रस्ताव अगाडि सारौँ अविलम्ब रूपमा, छिटोभन्दा छिटो। किनभने त्यसले मात्रै संसदबाट त्यो हाम्रो यो प्रो डिप्लोमेसी मतलब होइन प्रोएक्टिभ डिप्लोमेसीले नै हामीलाई चाहिँ रक्षा कवचको काम गर्छ। तर हामी भू राजनीतिमा फस्दैछौँ, अन्यथा अवस्था त्यस्तो देखिन्छ। अन्यथा भोलि योभन्दा पनि बढी जटिलता त्यो सङ्केत भइसक्यो। किनकि यति धेरै अमेरिकन सबै अधिकारीहरूले प्रष्ट बोलिसके कि प्रमुख दलका शीर्ष नेतालाई फोन गरेर पास गर नत्र, पास नगर नत्र, छिमेकी मुलुकको साथ प्रष्ट, त्यसैले यावत कुरा भनिसकेका छन्। त्यसकारण अब यहाँ लुकाएर लुक्ने कुरा केही छैन, तयारीका साथ त्यसैले अब बलियाहरूको यस्तो लडाइँमा हाम्रो जस्तो देश हैन जो उनीहरूको तुलनामा सानो देश हो, अदरवाइज हाम्रो पनि एउटा बीचको देश हो भनौँ न, ठुलो पनि होइन सानो पनि देश होइन, मझौला खालको देश हो हाम्रो। तर भारत, चीन, अमेरिकाको तुलनामा त हाम्रो देश त धेरै सानो देश हो। तर होइन दुई छिमेकी शक्तिशाली राष्ट्रको भू राजनीतिमा चाहिँ अहिले पछिल्लो समयमा महत्त्वपूर्ण देखिन थालेको छ र किन यति धेरै चासो हुन्थ्यो? त त्यसै हुनाले अहिले पनि म यो जसले सुनिरहनु भएको छ अहिले हाम्रो यो संवाद उहाँहरूसँग पनि अनुरोध गर्छु। मैले आफ्नो पार्टीका नेताहरूलाई त भनेको पनि छु, जहाँ जति बेला अवसर पाउँछु मैले होइन, कि हामीले अविलम्ब एउटा सङ्कल्प प्रस्ताव लैजाउँ, छिटोभन्दा छिटो, जति ढिला गर्यो उति सङ्कट हुन्छ। अब यो भोलि पर्सि मतलब एक हप्ताभित्रैमा हामीले त्यस्तो प्रस्ताव चाहिँ त्यहाँ इन्डोर्स गर्न सक्यौँ भने कि हामी असंलग्नताप्रति प्रतिबद्ध छौँ। तपाईँले तपाईँको पार्टी नेतृत्व पुष्पकमल दाहाललाई पनि भन्नुभयो, निश्चित रूपमा यो आवश्यकता त्यहाँनिर छ क्या, हामी शान्तिप्रति प्रतिबद्ध छौँ भन्ने कुरा एकचोटि फेरि हामीले विश्व सामु राख्नु पर्यो होइन। अब त्यस सँगसँगै अब हामीले हाम्रा एक्सपर्टहरू लगाएर चाहिँ मैले हेरेँ पहिलाको शान्ति क्षेत्रको प्रस्तावमा चाहिँ बुद्धको खास चर्चा गरिएको छैन, गौतम बुद्धको। तर अहिले मलाई के लाग्छ भन्दाखेरि हामीले अबको हाम्रो शान्ति क्षेत्रको प्रस्तावमा हामीले बुद्धको ज्ञान, बुद्धको सन्देशलाई पनि उपयोग गर्नुपर्छ। ल माने यसको यो किसिमको नेतृत्व गर्न सक्ने क्षमता अहिलेको यो यी ठुला नेतृत्वसँग छ, क्षमता पनि अहिले महत्त्वपूर्ण छ। मैले किन भन्दाखेरि हेर्नुहोस्, यी पछिल्ला यी घटनाक्रम, यी राजनीतिक घटनाक्रममा तपाईँका नेता होस्, अरूका नेताहरू हुन्, तपाईँका नेतृत्व होस्, फरक धारणा सार्वजनिक गरिएका छन्। भित्र तपाईँको पार्टीभित्र भन्छन् एमसिसी खबरदार यो राष्ट्रघाती, बाहिर आउँछन् सडकमा संशोधन राष्ट्रघाती, अनि बालुवाटार छिर्छन् प्रधानमन्त्रीज्यू साथमा छु पत्र पठाउँ भन्न, बालवाला र पूर्व प्रधानमन्त्री पत्र हस्ताक्षर गर्नुहुन्छ। एउटा कर्मचारीको लेभलको स्तरबाट नैतिकताको हेर्नुहोस् त सवाल नै ठिक छ। त सुध्रने, आफूलाई सपार्ने, करेक्सन गर्ने त सबैलाई मौका छ, सबैले मौका पाउनुपर्छ। त यो स्थितिमा अहिले वर्तमान नेतृत्वसँग मेरो एकदम जति पनि पार्टीका नेताहरू हुनुहुन्छ मेरो एउटा करजोडी उहाँहरूसँग निवेदन के छ भने, हात जोडेर म निवेदन के गर्छु भने कि उहाँहरूले बुझ्नु पर्यो कि नेपाल अहिले विश्वमा जुन घटनाक्रमहरू विकसित हुँदै गइरहेको छन् र अन्तर्राष्ट्रिय सम्बन्ध जसरी जिल्लिँदै गइरहेको छ, त त्यसले गर्दाखेरि नेपाल एउटा आसन्न ठुलो भुमरी को छेउमा पुग्न लागेको भइसकेको छ। त्यो स्थितिमा स्वाभाविक रूपमा त्यसबाट जोगिनका निम्ति अरू केही उपाय छ, त्यसमा पनि छलफल गरौँ। तर मेरो रायमा सबभन्दा, र मैले अरू केही मेरा साथीहरू जो मसँग मिल्ने जुल्ने साथीहरू छन् त उनीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ सबभन्दा राम्रो कुरा के हो त भन्दा हाम्रो संसदले आफै आफ्नो प्रतिबद्धता जाहेर गर्ने, किन कसैलाई पहिला लेख्ने,
पहिला हामी त्यसरी संसदमा प्रस्तुत गरेर सङ्कल्प प्रस्ताव प्रस्तुत गरेर उम्किन सक्ने अवस्था छ अब? नै, सुन्नुहोस् न, त्यो सङ्कल्प प्रस्तावले एउटा कुरा त के देखाउँछ भने हाम्रो असंलग्नताप्रतिको, शान्तिप्रतिको, किनभने हिजो पनि हामी नाटा र बार्सामा गएनौँ, हिजोको शीतयुद्धमा पनि। र हिजोको जुन असंलग्न आन्दोलन थियो, त त्यो असंलग्न आन्दोलनका नेता त सब मरिसके, त्यो देशहरूको हालत पनि बेग्ला बेग्लै स्थितिमा छ अहिले। त त्यसले गर्दाखेरि हिजो पनि कुनै ठुलो देशले, महाशक्तिले असंलग्न आन्दोलन सुरु गरेको थिएन। त्यति बेलाका पछौटे भनेका, निर्धा भनेका देशहरूले नै गरेका थिए असंलग्न आन्दोलन। यो न्युट्रालिटी कसलाई चाहिन्छ त भन्दा हाम्रो जस्तो देशलाई चाहिन्छ। जोसँग चाहिँ बारुद बेच्नुपर्ने छ, गोली बेच्नुपर्ने छ, मिसाइल बेच्नुपर्ने छ, त्यसलाई किन चाहियो होला र न्युट्रालिटी, होइन? जोसँग छैन त्यसलाई चाहिएको छ। हामीलाई सुरक्षा पनि चाहिएको छ, हामीलाई शान्ति पनि चाहिएको छ, हामीलाई स्थायित्व पनि चाहिएको छ। त्यसो हुनाले हाम्रो जस्तो देशले पहल गर्नुपर्छ। र मलाई लाग्छ अहिले हामीले यसलाई इन्डोर्स गऱ्यौँ भने सुरुमै हाम्रा जुन यो एसिया, दक्षिण एसिया, दक्षिण पूर्व एसिया, पश्चिम एसिया र प्रशान्त क्षेत्रका देशहरूले तुरुन्तै यसलाई सपोर्ट गर्छन्। त्यसकारण बुद्ध जन्मेको देश र सगरमाथाको शिखरको देशबाट एउटा सन्देशको खाँचो अब आवश्यक भइसक्यो। जति ढिला गर्यो त्यति नै हामीलाई अप्ठ्यारो स्थिति सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। बङ्गलादेश पनि त्यो चाहला, श्रीलङ्का पनि चाहन्छ, श्रीलङ्काले चाहन्छ, पाकिस्तानले चाहन्छ, होइन? त धेरै देशहरूले यो चाहन्छन् कि यो जोन चाहिँ शान्ति क्षेत्र बनोस्। नयाँ कोणबाट छलफल प्रारम्भ भयो आज तपाईँ र मेरो। तपाईँले जुन यो मास मिडियाबाट एउटा विचार प्रस्तुत गर्नुभएको छ, पक्कै पनि तपाईँको नेतृत्व आम अन्य पार्टीका शीर्ष नेताले पनि सुनिरहेका होलान्, सुन्नेछन्। त्यसकारण अभियान तपाईँबाट सुरु होस्। एउटा कसैले दबाव र प्रभाव त सिर्जना गर्नै पर्छ स्वाभाविक रूपमा। अब एउटा कुरा के भने तपाईँले बार नेतृत्वको नालायकीपनलाई ल्याउन खोजिराख्नु भएको छ। अब कुरा के छ भने जुन बेला नेपाली जनताले बुझ्छ नि, होइन? अब तपाईँले सुनिल दाहालले बुझेर भएन, आम नागरिकले बुझेर, राम कार्कीले बुझेर भएन। पक्कै पनि जब आम नेपालीलाई लाग्न थाल्छ कि यो नेतृत्वबाट यसले गरी खाँदैन, यसले हाम्रो सुरक्षा पनि दिन सक्दैन, हामीलाई प्रगतितिर पनि डोर्याउन सक्दैन भनिसकेपछि त्यसलाई फालिदिन्छ। हेर्नुहोस्, होइन? अब हामीसँग यो फेब्रुअरी 28 को जुन डेडलाइन छ एमसिसी पास गर्नुपर्ने, गर्ने पनि, अथवा 16 गते, अब यो अवस्था आइसक्यो। अब यति त्रसित छन् कि त्योभन्दा अगाडि म त भन्छु हाम्रा प्रस्तावहरू त्योभन्दा अगाडि नै जानुपर्छ। त्यसभन्दा अगाडि नै संसदबाट पारित भइसक्नुपर्छ, नत्र जस्तो किसिम पनि पास भइसक्नुपर्छ। र हामीले त्यो प्रस्ताव एउटै मितिमा एकैचोटि पहिल्यै नै सुरुमै नै हामीले अमेरिका, चीन र भारतलाई बुझाउनुपर्छ। त्यो हाम्रो प्रस्ताव छिटो अगाडि प्रस्तुत गर्नु छिटो कि हामीलाई। तर यहाँ एउटा कुरा के देखिएको छ मैले बुझेँ तपाईँको, यो गौतम बुद्धको सन्देश र सगरमाथाको शिखरबाट एउटा सन्देश प्रवाह गरिएन भने समस्यामा पर्छौँ र यो नेपालको लागि ठुलो दुर्भाग्य हुन सक्छ भन्ने तपाईँले सङ्केत, अलिक डरलाग्दो सङ्केत गर्दै हुनुहुन्छ। परिस्थिति आइसकेको छ तपाईँ, किनकि अन्तर्राष्ट्रिय जानकार पनि हुनुहुन्छ, यसमा धेरै बुझ्नुहुन्छ अहिलेको पछिल्ला विश्वको राजनीतिक घटनाक्रमहरू। अब एमसिसी फिर्ता पठाउँदाखेरि अथवा यो सङ्कल्प एक ठाउँमा राखेर एमसिसी फिर्ता पठाउँदा र हामीले बिआरआई आत्मसात गर्दाखेरि यसले एकैछिन थाती राखौँ, यो त हाम्रो नयाँ प्रस्ताव हो, तपाईँले नयाँ कुरा दिइरहनु भएको छ आम नागरिकलाई। यस्तो अवस्थामा एमसिसी फिर्ता पठाउने, बिआरआई राख्ने अथवा बिआरआई नराख्ने, एमसिसी पठाउने अवस्था सिर्जना पनि हुन सक्ने खालका घटनाहरू आइरहेछन्। त्यो त हामीले हेर्नुहोस्, सबै शीतयुद्धमा संलग्न दुवै पक्षलाई हामी के भन्नुपर्छ भने हामी कुनै पक्षमा लाग्दैनौँ, होइन? र हामीले आफ्नो विकास रणनीति हामीले तय गर्नुपर्छ। अब आफैले अगाडि बढाउनुपर्छ कि हामी यो क्षेत्रमा ऋण लिन्छौँ, यो क्षेत्रमा हामी अनुदान लिन्छौँ, यो क्षेत्रमा हामी केही पनि लिँदैनौँ। जस्तो नेपालले आफ्नो प्राथमिकता सुनिश्चित गर्नु पर्यो, होइन? किनभने हामीलाई देख्यौँ कि हामीले आफ्नो प्राथमिकता सुनिश्चित गर्न सकेनौँ। जुन बेला चीनका राष्ट्रपति नेपालमा आएका थिए त्यो एउटा अभूतपूर्व घटना थियो, तर त्यति बेला हाम्रो केही पनि तयारी थिएन। अब चीनले के भन्छ भने चीनको प्राथमिकता कनेक्टिभिटी हो भनेपछि हाम्रा नेताहरूले नेटवर्किङ हो, हाम्रो पनि नेताहरूले के गीत गाउन थाले, कनेक्टिभिटी। आज अमेरिकाले भन्दैछ ट्रान्समिसन लाइन पो तिम्रो प्राथमिकता हो। अब हामी त्यही भन्न थालेका छौँ, ट्रान्समिसन लाइनहरू जरुर। अब धेरै देख्छु मैले
अब धेरै मान्छेहरू रोड र करिडोर र आइडोमा अलि धेरैले व्याख्या गर्न थालेका छन्। ती मान्छेहरूले मलाई लाग्छ एउटा कुरा के ध्यान दिनुपर्ने कुरा के हो भने मेरो आफ्नो रायमा कि सबै पढेका मान्छे बुझेका मान्छे हुँदैनन्। सबै पढेका मान्छे बुझेका मान्छे हुँदैन। तर सबै पढेका त्यसरी पनि बुझेका मान्छे पनि बुझ पछाएको पनि हुन सक्छ नि त। फेरि कुरा के हो भन्दा अब सबभन्दा नेपाल भने त हामीले अज्ञानताबाट मुक्ति, विकास भनेको के हो? विकास भनेको स्वतन्त्रता हो हैन? त विकास भनेको स्वतन्त्रता हो भने हामी अज्ञानताबाट हैन निरक्षरताबाट हामी मुक्त हुनु पर्यो। त नेपालको प्राथमिकता त शिक्षा हुनुपर्ने, नेपालको प्राथमिकता त जनस्वास्थ्य हुनुपर्ने। तर हामी कहिले कनेक्टिभिटी भनेर हिँडेका छौँ, कहिले ट्रान्समिसन लाइन भनेका छौँ। नेपालले कहिले बिजुली बेच्न सक्छ? यदि साँच्चै नेपाललाई प्रगति गर्ने हो भने नेपालले कहिले पनि मलाई लाग्छ 10 मेगावाट बिजुली पनि बेच्न सक्दैन। किनभने नेपाल भनेको एकदम कलिलो पहाडले बनेको देश, कलिला पहाडहरू छन् जहाँ आज डोजरले दर्खराएर पहिरो चलाएर दिनै पछि एक्सिडेन्टको घटना घटेको छ, मान्छे मरेको छ। यो स्थितिलाई अन्त गर्नको निम्ति हामीले दुईटा भन्ज्याङहरूलाई जोड्नको निम्ति रज्जु मार्ग सुरु गर्न सक्छौँ। बिजुलीले चल्ने एउटा कोक्रो चाहिँ उल्लो डाँडाबाट पल्लो डाँडा जाने भयो भने हैन, जस्तो तपाईँ जन्मेको ठाउँ र रामेछापको डाँडाको बिचमा चाहिँ यदि एउटा पुल बनाइदिने हो भने एउटा कुरुङ मतलब एउटा तपाईँलाई कोको ओरबाट पर बगेर जान्छ भने स्वाभाविक रूपमा त्यहाँ अब डाँडा दर्खराउनु परेन, त्यहाँ डोजर पठाउनु परेन। माथि हिमाली भागमा किन डोजर पठाउनु पर्यो? तल फेदीबाट माथिसम्म चाहिँ एउटा सानो तपाईँले बिजुलीले चल्ने हैन, बिजुलीको लट्ठामा चाहिँ तलमाथि गर्ने खालको एउटा कोकुर बनाइदिए त पुगिहाल्यो हैन। तपाईँ सञ्चार मन्त्री हुँदाखेरि तपाईँले दिएको यस्तै व्यक्तिले आलोचना पनि भएको थियो राम कार्की, यो अहिलेको जुन किसिमको विकसित यो विज्ञान र प्रविधिलाई बुझ्दैन, पुरानो धरामा छ, त्यो सिद्धान्त पढ्छ त्यही बोल्छ भन्थे कि भने होला नि। तर के भने नेपालले विकास गर्ने त्यसरी हो। त नेपाल बिजुली बेच्न सक्ने स्थितिमा कहिले पनि रहँदैन। नेपालले त्यसलाई सदुपयोग गर्नुपर्छ। अहिले पनि एक्सपर्ट जस्तो भन्नुहोस् न, म भनौँ त्यहाँ एकजना इन्जिनियर हुनुहुन्छ ग्यावाली, यो जलस्रोतको एउटा विशेषज्ञ हुनुहुन्छ, एकचोटि मन्त्री पनि भन्नुभएको थियो अरे, हाम्रो सायद हाम्रो कवि शम्भु प्रसादको छोरा होला उहाँ, नाम मैले बिर्सेँ। त उहाँको इन्टरभ्यू मैले एक दिन हेरिरहेको थिएँ। उहाँ त मेरो जस्तो कुनै कम्युनिस्ट विचारको मान्छे त होइन हैन, तर उहाँले के भन्नुभएको थियो भने हामीले जुन बिजुली बेचेर भारतबाट 6 सेन्ट्स पाउँछौँ, पूर्व जलस्रोत मन्त्री 6 सेन्ट्स पाउँछौँ, त त्यो बिजुली हामीले यहाँ सदुपयोग गऱ्यौँ भने त्योभन्दा 10 टाइम्स बढी चाहिँ हामीले कमाउन सक्छौँ। त भनेपछि म एउटा विशेषज्ञ, म यी सबै नै हेर्छु हैन, विशेषज्ञहरू के बोलिरहेका छन्, जानकारहरू के भनिरहेका छन्, त त्यो कुरा पनि हेर्छु मैले। त त्यसको आधारमा म भनिरहेको छु कि नेपालले सफा बिजुली बेच्नै सक्दैन। सफा बिजुली बेच्नु भनेको त्यो आत्मघात हो त्यो। अनि तपाईँकै पार्टीका नेताहरू ऊर्जा मन्त्री अथवा ऊर्जा मन्त्रालयको नेतृत्व गर्दाखेरि पहिलो नारा नै विद्युत बेच्ने, सुन्नु न, छिमेकी मुलुकलाई त्यसपछि पैसा ल्याउने अनि विकास गर्ने। मसँग सबै यो मैले 70 वर्षदेखि 50 वर्षदेखि सुन्दैछु यो कुरा। अर्को कुरो कनेक्टिभिटी पनि होइन हाम्रो अहिले प्राथमिकता। हाम्रो वास्तविक अहिले हामीले चीन, अमेरिका, भारत जस्तो देशलाई के भन्नुपर्ने भने हाम्रो 30,000 शिक्षकलाई लगेर तालिम दिएर पठाइदियो। जनशक्तिको आवश्यकता। हाम्रा जनस्वास्थ्यका कार्यकर्तालाई 50,000लाई लगेर तपाईँहरूले तालिम दिएर त्यो साधन पनि दिनुहोस्, त्यो साधन चलाउने तरिका पनि दिनुहोस् र पठाइदिनुहोस्। त्यो भन्नुपर्ने प्राथमिकता यो हुनुपर्ने। सामान्य जनजीविकाको सवाल पहिलो प्राथमिकता त्यो मात्रै होइन, त्यस भए जनताको क्यापेबिलिटी नबढाएसम्म, दक्षता वृद्धि नगरेसम्म होइन क्षमता कसरी विकास हुन्छ? के हो विकास भनेको? पहिला स्वयं तपाईँ हामी पनि दक्ष हुनु पर्यो, त्यसकारण विकासको मुहार फुट्छ। त नेपाली जनताको क्षमता अभिवृद्धि नै सबभन्दा पहिलो हाम्रो चाहिँ एजेन्डा हुनुपर्छ हैन, त्यो नै हाम्रो प्राथमिकता हुनुपर्छ। त्यसैले यो विकासका कुरा पनि डिटेल भइरहेछन्। त हाम्रो संसदले त कमसेकम 50 वर्षको निम्ति हाम्रो विकास रणनीति यो है, हामी यसरी जान्छौँ भनेपछि त हामीलाई अमेरिका अथवा भारत या चीन कोही पनि भन्न आउँदैन कि हामी यो क्षेत्रमा चाहिँ सहयोगै लिँदैनौँ, हामी आफै गर्छौँ भनेको क्षेत्रमा हामी दिन्छौँ यो क्षेत्र लैजा भनेर कसरी आउँदैन नि। किली नत्र हामी अवस्था आउँदैन। हाम्रो प्राथमिकता हामीले आफै निश्चित गरेपछि कमजोरी तपाईँ हाम्रै हो। हाम्रो प्राथमिकता हामी निश्चित गरिसकेपछि, नत्र त अहिले के भयो भने यो खुब चलिरहेको छ कि
अब हामीलाई चाहिएको छ खसी, छिमेकीको बारीमा फल्यो फर्सी, अब छिमेकी चाहिँ आफूलाई बढी भएको फर्सी, यो तिमीहरूको प्राथमिकता हो भनिरहेछ। त यो स्थितिको अन्त गर्नका निम्ति हामीले उसको रणनीति हामी बुझ्दैनौँ। हाम्रो प्राथमिकता हामीले निषेध गर्नुपर्छ। त त्यस पछाडि हामी एमसिसीवालालाई पनि, बिआरवालालाई पनि, क्वाडवालालाई पनि भारतले ल्याउने रणनीतिमा के भन्छ भने हाम्रोसँग मिल्यो कि मिलेन तपाईँको कुरो? पहिला हाम्रो डिपिआरसँग मिल्यो कि मिलेन? हाम्रो यो छ डिपिआर हाम्रो होइन। यसमा तपाईँ कहाँनिर दिन चाहनुहुन्छ? हामीले सहयोग लिने यहाँ हो, हामीले ऋण लिने यहाँ हो, हामीले अब यसमा तपाईँले सफ्ट लोन दिनुहोस्, तपाईँ हाम्रो मित्र भएको हुनाले सक्छौँ भने हामीलाई चाहिँ एकदमै निर्व्याजी दिनुहोस् ऋण, होइन? त्यो भन्न सक्छौँ हामी। यो क्षेत्रमा हामीलाई सहयोग गर्नुहोस्, अनुदान दिनुहोस् भन्न सक्छौँ। त त्यसले आफ्नो प्राथमिकता निश्चितै गरेका छैनौँ हामीले। त हामीले अविलम्ब आफ्नो प्राथमिकता सुनिश्चित गर्नुपर्छ। 70 वर्षसम्म विकासको गतिको देश बढाइसकेका मुलुकले के गर्छन् त्यसको हामी सारांश चोर्न खोज्दैछौँ। र यो पढे लेखेका अज्ञानीहरूको कुरा सुनेर हुँदैन, हामीले जनतासँग गएर सोध्नुपर्छ। नेपाली जनतासँग हजार वर्षदेखि उनीहरूले उत्पादनको निम्ति गरेको सङ्घर्ष, जीविकाको निम्ति गरेको सङ्घर्ष, तपाईँ त्यो लेखमा गएर हेर्नुहोस्, त्यस्तो चिसो छ, पटपट जिउ फुटेको छ, हावा चलेको छ हिमाली हावा, त्यहाँ पनि उनीहरूले एउटा जीवनशैली अपनाएका छन्, एउटा जीवनशैली विकास गरेका छन्, जीवन सङ्घर्ष गरेका छन्। त उनीहरूबाट लिनु पऱ्यो क्या हामीले सूचनाहरू कि कसरी नेपाल के हो तपाईँको प्राथमिकता, तपाईँलाई के गरिदियो भने चाहिँ तपाईँले बढी चौरी हुर्काउन सक्नुहुन्छ, बढी गोठ चाहिँ पाल्न सक्नुहुन्छ, बढी दुध चाहिँ उत्पादन गर्न सक्नुहुन्छ, बढी ऊन पठाउन सक्नुहुन्छ। यसरी बुझ्नु न सारांशमा अहिले मैले पनि 70 वर्षसम्मको विकासबाट उद्गम भएका चरम विकासमा पुगेको त्यसको नक्कल होइन कि यहाँको यथार्थमा बुझेर विकासको योजना बनाऊ। तपाईँले सारमा यही भन्न खोजेको देखिन्छ। मैले अब तपाईँ मार्फत शिक्षित साथीहरूलाई के भन्छु भने फेनोनको किताब पढ्नुहोस्। फेनोनको होइन, द रेचेट अफ द अर्थ भन्ने किताब होइन। अब विकसित देशहरूले त आफ्नो निम्ति बोल्ने मान्छे अब कुहिरी आइरहनु पर्दैन, किन ती बोल्या होला मन्त्रीहरूले, अमेरिकन मन्त्रीहरूले यी तयार भइसकेका छन् एजेन्टहरू, उनीहरू एजेन्ट नभनौँ, सोच्नेहरू उनीहरूको भाषामा भन्नुपर्दाखेरि त्यस्ता मानिसहरू पनि यहाँ छन्। अब अहिले सबै भारत, चीन, अमेरिकाका निम्ति बोलिदिने मान्छे उहाँबाट आइरहनु पर्दैन, यी तयार छन्। किनभने उनीहरूले नै ट्रेनिङ दिएका, उनीहरूकै जस्तो सोच्ने, विकासलाई उनीहरूकै जस्तो बुझ्ने होइन, विकासको अवधारणा उनीहरूकै जस्तो लिएका मान्छेहरू यहाँ बग्रेलती पाइन्छन्। अब कार्कीज्यू तपाईँको भनाइ र बुझाइ अनुसार चाहिँ ठिक उल्टोबाट सुरु गर्नु पर्ने बेला सुरु भएछ। हामीलाई अर्ग्यानिक इन्टेलेक्चुअल चाहियो भन्नुभयो त, हामीलाई जैविक बुद्धिजीवीहरू चाहियो, नेपाललाई चिन्ने, नेपाललाई बुझ्ने र संसारका उन्नत विचारधाराहरू पनि आत्मसात गर्न सक्ने क्षमता भएका बौद्धिक व्यक्तिको, बुद्धिजीवीको खाँचो देखियो। ठ्याक्कै उल्टोबाट सुरु गर्नुपर्ने भयो। हामी त यहाँ सुरुङ, चुच्चे रेल यस्तो यस्तो खोजिरहेछौँ, तपाईँ हुम्लाको एउटा छापरको कथा भन्न खोज्दै हुन्छ। त्यो छापरलाई सोध विकास के चाहिएको छ, त्यहाँ के आवश्यकता छ। अन्तिममा छु म, यो अब निर्वाचनको कुरा जोड्नै पर्छ होइन, वैशाख 30 को निर्वाचन, यो एमसिसी यो महाअभियोगले फेरि धकेल दिन्छ कि भन्ने चिन्ता आम नागरिकमा, यो किन नागरिकको चासो पनि तपाईँ नेताको हैसियतमा मैले राख्नै पर्छ। अब धकिलिन्छ, निर्वाचन हुँदैन, अब वैशाख 30 कुनै तहको निर्वाचन हुँदैन, एमसिसी पास हुन्छ, एमसिसी पास गर्ने षड्यन्त्र हो, यी सबै तानाबुना यो हो। त्यसकारण अब अमेरिकन सेना आउँछ, के गर्छ, आम नागरिकमा यति धेरै चिन्ता बढेको छ। मान्छेहरू पनि धेरै शिक्षित र इन्फर्मेसनमा धेरै चासो राख्न थालेका छन्, क्षणभरमा बुझ्छन् मान्छेहरूले अहिले। त्यसकारण अब यो अहिलेको समग्र यो चिन्तालाई कसरी निकास दिने? अब एउटा त के भने यो टेस्टेड, यो त एकदमै परीक्षण भइसकेका कुरा हो कि नेपाली कङ्ग्रेस धेरै प्रतिगामी सोचहरू राख्छ, नेपाली कङ्ग्रेसभित्र धेरै प्रकारका पछौटेपनहरू छन्, यो रियाक्सनरी सोचहरू पनि लिन्छ। तर नेपाली कङ्ग्रेसले चुनाव चाहिँ गराउँछ, चुनाव चाहिँ हुन्छ। हिजो जस्तो ओलीकै शासन लम्बिँदै गएको र परिस्थिति जटिल बन्दै गएको भए चाहिँ निर्वाचन हुन सक्दैन थियो होइन, त्यो खतरा हुन सक्थ्यो होइन। त नेपाली कङ्ग्रेसबाट मुसोलिनी जन्मदैन। नेपाली कङ्ग्रेसले विगतमा पनि आफ्नो जनमत गुम्दा पनि उसले निर्वाचन गरेको हुनाले निर्वाचन चाहिँ नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस के भन्छ भने
निर्वाचन नै कङ्ग्रेसको मूल नीति हो अथवा लोकतन्त्रको सुन्दर पक्ष भन्ने गर्छ उसको मूल नीतिले, त्यसकारण निर्वाचन चाहिँ उसले गराउँछ। अब यो विषय यहीँ टुङ्ग्याउँ। अब अन्त्यमा एमसिसी के हुन्छ ल भन्नुहोस् त, एक लाइनमा पास या फेल के हुन्छ? हामी यसरी परिमार्जन गरेर शान्ति क्षेत्रको प्रस्ताव लगेपछि हाम्रो मित्र राष्ट्र अमेरिकाले पनि आफ्नो एमसिसीलाई परिमार्जित गरेर हाम्रो अगाडि पठाइदिन्छ। यो प्रस्ताव एकैछिन थाँती राखौँ। यदि त्यो प्रस्ताव सर्वस्वीकार्य भएन भनेदेखि संसदमा एमसिसी टेबल गरेर यही ढङ्गले पास हुन सक्छ। त्यस्तो अवस्थामा माओवादी केन्द्रले के गर्छ? एक लाइनमा निष्कर्ष मलाई। होइन, यही ढङ्गले त एमसिसीलाई पास गर्नै हुँदैन। त त्यो गर्यो भने अब गठबन्धन माओवादी मात्रै होइन, गठबन्धन पनि धरापमा पर्छ। त्यो गठबन्धन त सानो कुरा हो। गठबन्धन त हिजो बाध्यताले भनेको नि, अघि हामी त्यो कुरा गर्न सकेनौँ। बाध्यताले बनेको हो नि त, संविधानमाथि खतरा आएर बनेको। त अहिले नेपाली काङ्ग्रेसका केही नेताहरू बडा चाहिँ ओभर स्मार्ट भएर चाहिँ यो चाहिँदैन गठबन्धन भनिरहेछन्। अर्को योभन्दा ठुलो खतरा आयो भने योभन्दा पनि बृहत्तर गठबन्धन बनाउनु पर्ने हुन्छ। त्यो त परिस्थितिले निर्धारण गर्ने कुरा हो गठबन्धन भने त। नत्र कसलाई हामीलाई पनि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर जाउँला भन्ने थियो र? त्यो उहाँहरूले बुझ्नु पर्यो। गठबन्धन एउटा आवश्यकताले, समयको माग अनुसार बनेको छ। संविधानमा खतरा हुँदैन, खतरा भयो, यस्तो भयो, त्यस्तो स्थिति आयो भने गठबन्धन भनेको एउटा सामान्य प्राविधिक प्रक्रिया हो। अझ ठुलो बृहत्तर गठबन्धन बन्छ खतरा बढ्दै गयो भने। अब खतरा बढ्दै गएन भने स्वाभाविक रूपमा एक्लै पार्टीहरू लड्छन्। सामान्य प्रक्रिया हो, प्राविधिक कुरा हो। हस् त, अहिलेका ताजा विषय प्रसङ्गभित्र छिरेर केही सैद्धान्तिक, केही व्यवहारिक र केही तपाईँका नयाँ प्रस्तावहरूमा पनि आज हामीले छलफल गऱ्यौँ। तपाईँले आजको यो छलफलबाट नयाँ चिज दिनुभएको छ। यसरी पनि हामी निकास दिन सक्छौँ भनेर तपाईँले एउटा नयाँ प्रस्ताव दिनुभएको छ। पक्कै पनि बुझ्नेहरूले, नेतृत्वले आत्मसात गरौँ र अहिलेको यो जगडिएको जुन तरङ्गित राजनीतिलाई सही तरिकाले मुलुकलाई जोगाउने हिसाबले एक किसिमको निर्णय गरौँ, त्यो क्षमता प्रदर्शन गरौँ। हस् त, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब अहिलेको यस्तो जटिल र बडो अप्ठ्यारो स्थितिमा मेरो आफ्नो राय, आफ्नो मेरो विचार चाहिँ यति धेरै अब श्रोताहरूको बिचमा, यति धेरै आदरणीय जनसमुदायको बिचमा लैजाने जो तपाईँहरूले चाँजो मिलाइदिनु भयो, तपाईँहरूलाई मेरो विशेष धन्यवाद। आज हामीले विशेष गरी यो पछिल्लो राजनीतिक घटनाक्रम एमसिसी र हिजो मात्रै अर्को आकस्मिक भनिएको चाहिँ प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव र यसको उपज के हो र यसको निष्कर्ष कसरी दिन्छ दलले र एमसिसीलाई कसरी टुङ्ग्याउँछन्, दलले क्षमता कसरी प्रस्तुत गर्छन् र यसको लागि अरू कुनै नयाँ प्रस्तावमा पनि छलफल गर्न सकिन्छ लगायतका विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता राम कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।